Sirsa cryptocurrency. Cryptocurrency ko nam sunda dimag ma eutay nam aucha bitcoin. Tara bitcoin es sansarma ek matra cryptocurrency hoina. Es bahek teha hazaro cryptocurrency haru chan. Jasko barema dherailai thaha chaina. Khair aunuhos. Kehi lokpriya cryptocurrency bare jannuhos. Bitcoin bats. Bitcoin sansarko pahilo cryptocurrency ho jun eti safal bhayeko cha. यसलाई सन् 2009 मा सातोसी नाकामोटोले बनाएका थिए। यद्यपि डिजिटल मुद्राहरूको सन्दर्भमा विगतमा धेरै प्रयासहरू भएका छन् तर सफल हुन सकेनन्। बिटकॉइनले पनि सुरुमा निकै संघर्ष गर्नु परेको थियो तर आज यो संसारको सबैभन्दा महँगो डिजिटल मुद्रा हो र बिटकॉइनको मूल्य अहिले आकाश छुनिरहेको छ। इथेरियम एफ यो विकेन्द्रीकृत खुला स्रोत ब्लकचेन हो जुन खोइ मार्केट क्याबद्वारा विश्वको दोस्रो ठूलो क्रिप्टोकरेन्सी हो। यो 2015 सुरु भएको थियो। एथेरियम संसारमा सबैभन्दा सक्रिय रूपमा प्रयोग गरिएको ब्लकचेन नेटवर्क हो। यसलाई इथर पनि भनिन्छ। लहर छ। रिपल एक वास्तविक समय सकल सेटलमेन्ट प्रणाली र ब्लकचेन नेटवर्क हो। यो 2012 अमेरिकी कम्पनी रिपल ल्याब्स इनद्वारा स्थापित भएको थियो। क्रिप्टोकरेन्सीको साथमा यो क्रिप्टोकरेन्सी एक्सचेन्ज पनि हो। टिथल हस्ट। टिथल जुलाई 2014 रियल कोइन नाम अन्तर्गत सुरु भएको थियो तर 20 नोभेम्बर 2014 यसको नाम बदलेर टिथल राखियो। त्यसबेलादेखि यसलाई टिथल भनेर चिनिन्छ। यसलाई स्टेबल कोइन पनि भनिन्छ किनभने यो सधैँ 1.00 खर्च गर्न डिजाइन गरिएको थियो। लिटकॉइन वाच। लिटकॉइन एक पियर टू पियर क्रिप्टोकरेन्सी हो जुन खुला स्रोत क्रिप्टोग्राफिकल प्लेटफर्ममा आधारित छ। यो अक्टोबर 2011 सुरु भयो। लिटकॉइनले यसको प्रमाणको कार्य एल्गोरिथममा SHA-256 छ सेक्युर ह्यास अल्गोरिथमको सट्टा स्क्रिप्ट प्रयोग गर्दछ। यसले बिटकॉइन भन्दा चार गुणा छिटो लेनदेन पनि गर्दछ। मोनेरो समय। मोनेरो एक विकेन्द्रीकृत खुला स्रोत क्रिप्टोकरेन्सी हो जुन मूलत गोपनीयता र विकेन्द्रीकरणमा केन्द्रित छ। यो यसको सुरक्षा सुविधाहरूको लागि धेरै प्रसिद्ध छ तर यो प्राय डार्क वेबमा अवैध चिजहरू किन्न प्रयोग गरिन्छ। अर्थात् यो डार्क वेबको सबैभन्दा लोकप्रिय क्रिप्टोकरेन्सी हो। यो 2014 सुरु भएको थियो। कस्मोस एटम। कस्मोस ब्लकचेन नेटवर्कको एक नेटवर्क हो। त्यो हो ब्लकचेन नेटवर्कको नेटवर्क। यसलाई इन्टरनेट अफ ब्लकचेन्स पनि भनिन्छ किनभने यसले ब्लकचेन नेटवर्कहरू जडान गर्न र तिनीहरूबीच सञ्चार स्थापना गर्न काम गर्दछ। मूलतया कस्मोसको उद्देश्य सञ्चार डाटा साझेदारी र ब्लकचेन्स बीच लेनदेनमा मद्दत गर्न छ र यसको लागि कस्मोससँग उत्पादन र उपकरणहरूको लामो दायरा छ। पियर कोइन थस। पियर कोइनलाई पप कोइन, द्वीप कोइन, पप्स र पियर टू पियर कोइन पनि भनिन्छ। यो एक पियर टू पियर क्रिप्टोकरेन्सी हो जुन बिटकॉइन फ्रेमवर्कमा आधारित छ तर यसको ऊर्जा दक्षता बिटकॉइन भन्दा 100 गुणा बढी छ। साथै पियर कोइन यस्तो पहिलो क्रिप्टोकरेन्सी हो जसले कामको प्रमाण र स्ट्याकको प्रमाणको संयोजन प्रयोग गर्दछ। पियर कोइन 2012 सुरु भएको थियो। बेटोरेन्ट। बेटोरेन्ट क्रिप्टोकरेन्सी ट्रन फाउन्डेसनद्वारा बनाइएको थियो। यो एक पियर टू पियर फाइल साझेदारी प्रोटोकल हो जुन ब्लकचेन प्रविधिमा आधारित छ। यसको आधारभूत उद्देश्य अविश्वसनीय प्रक्रिया सहभागीहरू बीच फाइल स्थानान्तरण सुविधा हो। यसको मद्दतले प्रयोगकर्ताहरूले बेटोरेन्ट टोकनबाट कमाउन सक्छन् र तिमीहरूलाई फिएट पैसामा रूपान्तरण गर्नुहोस्। नेम कोइन नेस। नेम कोइन मूलतया बिटकॉइनमा आधारित छ र यसले प्रमाणको काम एल्गोरिथम प्रयोग गर्दछ। नेम कोइनले यसको ब्लकचेन लेनदेन डाटाबेसमा डाटा भण्डारण गर्न सक्छ। यसको सबैभन्दा ठूलो विशेषता यसको सेन्सरसिप प्रतिरोधी डोमेन नाम हो जुन बेट हो। यद्यपि यो खम र नेट जस्तै शीर्ष स्तर डोमेन हो तर आई क्यान इन्टरनेट कर्पोरेसन फर असाइन नेम्स एन्ड नम्बर्सको यसमा कुनै नियन्त्रण छैन। क्रिप्टोकरेन्सीको लाभ। जब यो क्रिप्टोकरेन्सीको प्रयोगको कुरा आउँछ दिमागमा पक्कै पनि प्रश्न उठ्छ कि किन आखिर किन क्रिप्टोकरेन्सी प्रयोग गर्ने, क्रिप्टोकरेन्सी किन प्रयोग गर्ने, आखिर यसको फाइदा के हो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु कि क्रिप्टोकरेन्सीका धेरै फाइदाहरू छन्। जस्तै क्रिप्टोकरेन्सी एक डिजिटल मुद्रा हो, यसमा ठगीको सम्भावना निकै कम छ। क्रिप्टोकरेन्सीहरू किन्न बेच्न र लगानी गर्न धेरै सजिलो छ किनभने यसका लागि धेरै डिजिटल वालेटहरू उपलब्ध छन्। क्रिप्टोकरेन्सीहरूको लागि कुनै बैङ्क आवश्यक छैन। क्रिप्टोकरेन्सी लगानीको लागि धेरै राम्रो विकल्प हो किनभने यसको मूल्य द्रुत रूपमा बढ्छ।
Cryptocurrency aru kuni pani rajya wa sarkar dwara niyantrit chaina. Cryptocurrency ek surakshit mudra ho. Cryptocurrency aru ko befaida haru. Harek kurako dui pakshya huncha. Yeska kehi faida chan ra kehi befaida pani chan. Thyakkai ustai kura cryptocurrency aru ma lagu huncha. Arthat cryptocurrency ka kehi befaida haru pani chan. Cryptocurrency ka befaida haru bare jankari garau. Cryptocurrency ko sabaibhanda thulo befaida yo ho ki yo kunai pani pradhikaran dwara niyantrit chaina. Arthat esko mulyalai kasaile niyantran garna sakdaina. Tesaile esko mulya apratyashit rupma utar chadhav huncha. Dosro hani yo digital mudra ho. Tesaile hack huna sakcha. Ra yo pahile nai Ethereum-sanga bhayeko cha. Tesro thulo nuksan ho, abaidh gatibiti haru tyo ho, cryptocurrency haru abaidh hatiyar haru, drug haru ra chori credit debit card haru kinna prayog garna sakincha. Yes bahek cryptocurrency ko kunai bhautik astitwa chaina. Arthat esma not ra sikka hudainan. Ke cryptocurrency kanuni cha? Aba prashna cha ke cryptocurrency kanuni cha? Tesaile uttar ho ra hoina pani ho. Kina bhane bivinna desko avastha farak farak huncha. Katai purai kanuni ra katai abaidh. Yesto avasthama harek desko uttar farak huncha. Yaddapi cryptocurrency haru lokpriyata ra swikritima gata ek wa dui barshama badheko cha. Tesaile dherai desharule yeslai purna rupma kanuni banaeka chan. Tara ajai pani dherai desharuma yo purna rupma pratibandhit cha. Cryptocurrency saransha. Imandar huna cryptocurrency ek computer file ho jun digital wallet ma bhandaran garincha. Jasari hamro phone ko gallery ma map 3 file surakshit huncha. Tara cryptocurrency haru purna rupma surakshit chan. Yo ek encrypted file ho jun cryptography dwara surakshit cha. Tesaile yeslai pratilipi sampadan metauna ra hack garna sakidaina. Yadi tapailai yo video man paryo bhane hamro channel lai like, share ra subscribe garnuhos ra taja video ko lagi bell icon thisnuhos. Yadi tapai kunai pani technology bishayharuko barema janna chahanuhuncha bhane tala comment garnuhos, ma pakkai pani arko video ma banaune prayas garnechu.